साथीहरु तपाईहरुको बीचमा आज फेरि म लोकसेवाको चाहिँ एउटा फेरि सोध्ने रेगुलर सोध्ने क्वेशनहरु ल्याएको छु साथीहरु स्क्वायर वर्क वर्क कसरी निकाल्छ साथीहरु जस्तै यहाँ 3x3 मैट्रिक्स भएको हो यसलाई सजिलो र छिटो गर्ने तरिका म दिइरहेको छु जस्तै 3x3 मैट्रिक्स को छ जसलाई यसलाई गर्दाखेरि जस्तो 3 हो हैन 3x3 बराबर छ त्यसैले एउटा कुनै अंक लिने यसबाट जस्तै एउटा लिए 3² + 2² + 1² किन भयो भने 3 भन्दा पछाडी जति रहेको सबैको स्क्वायर गर्नुपर्ने हुन्छ जस्तै मैले गरे 3 स्क्वायर 9 + 2 को स्क्वायर 4 + 1 को स्क्वायर 1 हुन्छ हैन जस्तै यसको 14 हुन्छ हैन यसको 14 साथीहरु जब यसको दुईटै रो र क्रो बराबर हुन्छ त्यो कन्डिसनमा चाहिँ यस्तो हुन्छ कुनै एउटा संख्याको स्क्वायर गर्ने स्क्वायर त्यो भन्दा तल जति नम्बर हुन्छ त्यो सबैलाई स्क्वायर गर्नुपर्ने हुन्छ र अर्को पनि म सेम त्यस्तै छ रो र क्रो बराबर छ जस्तै 4² + 3² + 2² + 1² हुन्छ यसको 16 + 9 + 4 + 1 यसको हुन्छ = 30 हुन्छ यसको आन्सर साथीहरु तपाई पनि यो स्क्वायरिङ तरिकाले बराबर जुन हुन्छ हैन त्यसमा चाहिँ स्क्वायर गर्ने र अर्को पनि कन्डिसन छ जस्तो साथीहरु यहाँ रहेको छ सर जस्तै 6×4 हुन्छ अथवा 4×6 को मैट्रिक्स हुन्छ तब चाहिँ कसरी गर्ने तपाईको लागि चाहिँ साथीहरु के गर्नुपर्ने हुन्छ हैन यहाँ चाहिँ म देखाइरहेछु जस्तै यहाँ जुन नम्बर सानो छ जस्तो यसमा 4 सानो छ यसमा पनि 4 सानो छ 4 सानो छ भने 4² + 3² + 2² + 1 प्लस अब जति छ 4 प्लस अब यहाँ चाहिँ देखाइरहेको छैन साथीहरु म यसैलाई तल गर्छु है 4 प्लस 3 प्लस 2 प्लस 1 अनि 4 अब 6 माइनस जति छ यस दुईटामा जस्तै यो ठूलो संख्या हो त 6 अनि माइनस 4 गर्दिने हो यहाँ जस्तो यतिको स्क्वायर 30 हुन्छ प्लस अब यो कति हुन्छ जस्तो 4 5 5 3 8 8 गुणने यो कति हुन्छ यसबाट गर्दाखेरि 2 यो दुईटेको मात्रै गुणा हुन्छ तपाईहरु यो दुईटेलाई प्लस गरेर गुणा नगर्नु होला 8 न 16 13 + 16 = 46 आन्सर यसको हुन्छ साथीहरु तपाई पनि यसरी बनाउनुस् अर्को तरिका बनाए भने तपाईलाई मिस्टेक पनि हुन सक्छ र अर्को पनि रहेको छ साथीहरु जस्तो म अर्को नम्बर पनि देखाइराछु सर जस्तो साथीहरु यहाँ हेर्नुस् तपाईहरुले यस्तो पनि वर्गाकार मैट्रिक्स आउन सकिन्छ अब यसलाई कसरी सोल्भ गर्ने भने हेर्नुस् 1 2 3 4 छ 1 2 3 4 4×4 मैट्रिक्स छ अब 4×4 मैट्रिक्स लाई कसरी गर्ने त तपाईहरुलाई थाहै छ गाडी मैले गरेछु जस्तै 4×4 को मैट्रिक्स को हुन्छ 30 आन्सर आको थियो हो 30 आन्सर आको थियो अनि तल हेर्नुस् यहाँ यति चाहिँ दिएको हुन्छ यस्तो दिएको कन्डिसनमा अब यो त 4×4 को स्क्वायर को मैट्रिक्स भयो अब यहाँ बाकी यहाँ कति हुन्छ यहाँ चाहिँ 4 1 2 3 4 4 वटा वर्ग भयो जस्तो 1 2 3 यसरी 4 वटा भयो र यहाँ देखि यहाँ एउटा भयो 5 वटा भयो यहाँ देखि यहाँ सम्म 5 6 वटा भयो यसरी तपाईले 6 वटा यसमा प्लस प्लस 6 नगरौ एउटामा 6 वटा आयो हो यति एउटामा 6 वटा आयो भने यहाँ 1 2 3 4 वटा छ 6 24 यसमा 24 प्लस गर्दिन = 54 आन्सर आयो अब यस्तो पनि मैट्रिक्स आउन सकिन्छ साथीहरु जस्तै यसमा 1 2 3 4 4×4 मैट्रिक्स हो यो 1 2 3 4 4×4 मैट्रिक्स को हामी अगाडि कालेको 30 आन्सर हो यति याद राख्नुस् अब यहाँ चाहिँ 1 याद राख्नुस् 1 2 3 1 2 3 6 वटा भयो यहाँ देखि
यहाँ देखि यहाँ समस्या छ, एक सातवटा भयो। अब यहाँ देखि यहाँ सम्म आठवटा भयो, यति एउटा भयो, यति एउटा भयो, भने यो आठवटा भयो। आठ प्लस गर्नुस् 38 आयो। अब आठवटा भयो। अब यहाँ देखि यो पनि एउटा स्क्वायर हो, अनि यो पनि एउटा स्क्वायर हो, यहाँदेखि यहाँसम्म एउटा स्क्वायर हो। अर्को यहाँ एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा, एक दुई तिन, यसरी एक भयो। र यहाँदेखि तिनवटा गऱ्यो भने यो दुईवटा, अनि स्क्वायरको दुईवटा हेर्नुहोस् एक दुई भयो, यहाँदेखि यहाँसम्म तिन, र यहाँदेखि यहाँसम्म चार, यहाँ प्लस गर्नु 4 इजक्वल टु 42। यसको आन्सर यति यसरी निस्किन्छ साथीहरू। तपाईँले यो 30 कसरी आयो अगाडि मैले बनाएको हो त्यहीबाट यो 30 आयो। तपाईँहरूलाई यो भिडियो मन पर्यो अथवा यो ट्रिकहरू राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकन पनि थिचिदिनु होला, र कमेन्टमा कुनै कुरा सोध्नु छ भने कमेन्ट गरिदिनु होला, र साथीहरू कमेन्ट गर्नुहोला, र साथीहरू आफ्नो लोकसेवा साथीहरूसँग सेयर गर्नुहोला, र बेल आइकन दबाउनु नभुल्नुहोला, र कमेन्टमा तपाईँहरूलाई सुब्बाको बुक चाहियो भने, बुक पिडिएफमा चाहियो भने कमेन्ट पनि गर्नुहोला, र साथीहरूसँग सेयरभन्दा छिटोभन्दा छिटो सेयर गर्नुहोला। थ्याङ्क्स फर वाचिङ। जय नेपाल।